प्रभु ख्रीष्टको नाममा जय मसीह। म परमेश्वरलाई एकदमै धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई यो अवसर दिनुभएको निम्ति। त्यसै प्रकारले म हाम्रो डाक्टर एलेक्स अनि उहाँको टिमलाई धन्यवाद टक्राउन चाहन्छु। अनि जति पनि अर्गनाइजर कमिटी हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद टक्राउन चाहन्छु। अनि जति पनि हाम्रो युएसएबाट साथीहरू हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद टक्राउँछु। With New Nepal Evangelistic Association. यो एकदमै मेरो लागि ठुलो अवसर हो जहाँ मैले तपाईहरुको माझमा आएर सेवाकाई गर्न सके जो न्यू नेपाल इभान्जेलिस्ट एसोसिएसनमा। We are very grateful and thankful to God, and we value our relationship, partnership and friendship with this new India Evangelistic Association. हामी एकदमै धन्यवादी छौं यो अवसरको लागि अनि यो समयको लागि। Dr. Alex Phillips has been very faithful. Dr. Alex एकदमै विश्वासयोग्य रहनुभयो because he has seen and known the models that Dr. Malcolm has developed. किनभने उहाँले जो डाक्टर मेलकमले पढाउनु भएको मोडलहरु थियो त्यो देख्नु भएको छ that can really build the lives of the leaders, that can really build the lives of the churches. त्यो मोडलले साच्चै नै हाम्रो अगुवाहरुको जीवनलाई बनाउने क्रममा लादछ। So let us continue to learn. आउनुहोस् हामी लगातार यो चीजलाई सिक्ने छौं। So let me start with a question. What is the purpose of the church? हामी एक प्रश्नबाट सुरु गर्ने छौं कि चर्चको उद्देश्य के हो? And why the church exists? किन चर्च चाहिँ हाम्रो कलिसिया चाहिँ अहिलेसम्म छ? What is the purpose of the church and why church exists? चर्चको उद्देश्य के हो र चर्च किन अहिलेसम्म छ? किन एक्जिस्ट छ? How many of you are pastors? यहाँहरु कति जना अगुवाजन हुनुहुन्छ? पास्टर्सहरु हुनुहुन्छ? Okay, wow, many of you are pastors. धेरै जना हुनुहुँदो रहेछ यहाँ पास्टर्स। How many of you are church leaders? कति जना तपाईहरु चर्च विश्वासीहरु हुनुहुन्छ? Church agua. चर्च लिडर्सहरु हुनुहुन्छ। And how many of you are church members? कति जना चाहिँ चर्चको तपाईहरु विश्वासीको वर्गमा हुनुहुन्छ? Yeah, thank you. So now, what is the purpose of the church? चर्चको उद्देश्य के हो? Have you ever thought about this? तपाईले यो कहिले सोच्नु भएको छ? Why the church exists? किन चर्च चाहिँ अहिलेसम्म रहिरहेको छ? And why are you there? किन तपाईहरु त्यहाँ हुनुहुन्छ चर्चमा? The main purpose of the church is to make disciples. र चर्चको एकदमै महत्त्वपूर्ण उद्देश्य चाहिँ यही हो कि हामी चेला बनाउने काम। That means to build men and women who know God. यसको मतलब यो हो जसले चाहिँ परमेश्वरलाई जान्छ उनीहरुको जीवनलाई बनाउनुको कार्यक्रम हो। Your purpose as a church is to build men and women who know God. अनि तपाईहरुको उद्देश्य चाहिँ यही हुनुपर्छ चर्चको कि जसले चाहिँ स्त्री अनि पुरुषलाई चाहिँ निर्माण गराउने काम गर्दछ। And who live in dependency on Him. को चाहिँ उहाँमा निर्भर भएर बस्नुहुन्छ? Looking at Him. उहाँलाई हेरेर, loving Him. उहाँलाई परमेश्वरलाई माया गरेर, listening to Him. परमेश्वरलाई सुनेर, and serving Him out of His indwelling life. अनि उहाँलाई सेवाकाई गर्न हाम्रो जीवनबाट उहाँको उपस्थितिमा रहेर। That is the purpose of the church. अनि चर्चको उद्देश्य चाहिँ यही हुनुपर्छ। It's not only about making programs after programs. यो प्रोग्राम बनाउनुको लागि मात्र होइन। Not only meetings after meetings. मिटिङ गर्नुको लागि मात्र होइन। Not only preaching after preaching. प्रचार गर्नुको लागि मात्र होइन। But building the men and women. तर स्त्री अनि पुरुष दुवै जनालाई निर्माण God has गर्न given to you. Whom God has given to you. जहाँ चाहिँ तपाईलाई परमेश्वरले दिनु भएको छ। Build their life. उनीहरुको जीवन बनाउनुको निम्ति। Now Jesus said in Matthew chapter 16 verse 18.
अनि येशूले मत्ती 16:18 मा यसरी भन्नुभएको छ, I will build my church. म मेरो कलेसिया चाहिँ बनाउँछु। Again, Jesus also talks about the church is part of God's eternal purpose. That is in Ephesians chapter 3 verses 9 to 11. एफिसी 4:32 मा पनि यसरी भनेको छ, चर्चको काम चाहिँ अनन्त कुराको लागि हो। So now when we look at Jesus' ministry, what do we see? जब हामी यीशुको मिनिस्ट्रीलाई हेर्छौँ के हामी देख्छौँ? Jesus' ministry on earth was not focused on church planting, यीशुको मिनिस्ट्री चर्च प्लान्टिङ गर्नु थिएन, but rather on building his disciples. तर उहाँको चेलालाई बनाउने काम थियो। And that was exactly what he has given to his disciples before he ascended to heaven. उहाँ स्वर्गमा हुनुभन्दा अगाडि चाहिँ उहाँले आफ्नो चेलाहरूलाई दिनुभएको कुरा त्यही थियो। Of course, when we build disciples, they will be passionate to plant churches. जब हामी डिसाइपल्सहरू बनाउँछौँ, चेलाहरू बनाउँछौँ, त्यहाँनिर And we know that चर्च फुट्ने कारण पनि हुन्छ। And we know that Jesus has never established even a single church. अनि हामी सबैलाई थाहा भएको कुरा हो, येशूले कहिले पनि चर्चलाई निर्माण गरेन। Jesus was building the disciples, येशूले चेलाहरूलाई बनाउने काम गरे। but his long-term vision was to build his church. और उहाँको लामो समयको दर्शन चाहिँ चर्चलाई निर्माण गर्नु थियो। That's why he invested 3 years to build the disciples. त्यसै कारणले उहाँले 3 वर्ष आफ्नो जीवनलाई दिनुभयो ताकि उहाँले चेलालाई बनाउन सकौँ। So in Matthew 28 verses 18 to 20, मत्तीको सुसमाचार 28:18 देखि लिएर 20 पदसम्म Jesus said that all authority in heaven and on earth has been given to me. येशूले भन्नुभयो कि सबै अथोरिटी, सबै पावर चाहिँ स्वर्ग अनि पृथ्वीको मैले दिइसकेको छु। Therefore go and make disciples of all nations, त्यसै कारणले गरेर जाऊ, सबै देशका जातिहरूलाई चेला बनाऊ, baptizing them in the name of the Father and of the Son and of the Holy Spirit, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, teaching them to observe all that I have commanded you. मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। First we share the gospel, then baptism, then they will repent, and then baptism comes first. पहिलोचोटि हामी सुसमाचारलाई प्रचार गर्छौँ, तब हामी बप्तिस्मा दिन्छौँ, तब पश्चाताप आउँदछ। But why Jesus was emphasizing first on go and make disciples of all nations? तर किन येशूले चाहिँ गएर भने जाऊ अनि चेला बनाऊ? Discipleship is more important. किनभने चेला बनाउनु चाहिँ एकदमै महत्त्वपूर्ण काम हो। Of course, people need to have salvation first. हामीलाई थाहा छ पहिला त उहाँले उद्धार पाउनुपर्छ। But then many at times our Christians we are focusing more on bringing them to Jesus Christ, giving them Jesus Christ. अनि धेरैचोटि यस्तो हुन्छ कि हामीले उहाँलाई यीशुमा ल्याउने मात्रै कार्यक्रम गरिरहेको हुन्छौँ। But then we fail to disciple them along the way. अनि उहाँलाई हामी चेला बनाउनको निम्ति चुक्छौँ, हामी बनाउन सकिरहेको हुँदैनौँ। But discipleship is very important तर चेला बनाउनु चाहिँ एकदमै महत्त्वपूर्ण in छ, building the lives of the people. मानिसहरूको जीवनलाई निर्माण गर्नको निम्ति। So it was true making disciples, यो चाहिँ हो चेला बनाउने कार्यक्रम, through building people, मानिसहरूको जीवनलाई निर्माण गर्नको निम्ति। that the church itself was established and grew in the early church. अनि चर्चहरू यस्तो प्रकारले वृद्धि भएर जहाँ चाहिँ हामी प्रेरितको पुस्तकमा हामी देख्छौँ हाम्रो पहिलो चर्चहरूमा। When we talk about disciples, we are talking about building the life of the people. जब हामी चेलापनको कुरा गर्छौँ भनेदेखिलाई हामी व्यक्तिहरूको निर्माणको, जीवनको निर्माणको बारेमा बात गर्छौँ। As a church, are you building the lives of the members? हामी चर्च भएको कारण हामीले व्यक्तिहरूको जीवनलाई निर्माण गर्दैछौँ, Build their lives उहाँहरूको जीवनलाई बनाउने काम so गर्छौँ। that they will be men and women who know God. अनि उहाँ चाहिँ यस्तो स्त्री अनि पुरुष हो जसले चाहिँ परमेश्वरलाई जान्न सकौँ। That will become their lifestyle, not only on Saturday. अनि उनीहरूको जीवनशैली बनेर जाओस् त्यो कुराले चाहिँ तर स्याटरडे चर्च आउने मात्र होइन, But throughout their week, whether they are at home, in the college, or whether they are in the workplace, in the field, in the business, they will be living for God. It's a lifestyle. हप्तैभरि जहाँ हामी काम जुनै जग्गामा हो, जुनै फिल्डमा पनि हो, हाम्रो जीवनले शैली चाहिँ यीशुलाई पछाउने हुनुपर्छ। त्यसले चाहिँ मानिसहरूको जीवनलाई साँच्चै नै निर्माण गर्दछ। So Jesus' commandment in Matthew 28 to make disciples
to make disciples is the same that we find in Ephesians chapter 4 to equip the saints. अनि जुन चाहिँ मत्ती 28 मा लेखिएको येशूले दिएको आज्ञा छ त्यो चाहिँ हामी एफिसीको पत्री 4 अध्यायमा पनि हामी देख्छौँ। And our two speakers in the morning, they have been talking about this. अनि आज बिहानी दुईजना जो वक्ताहरू हुनुहुन्थ्यो उहाँले पनि यसकै बारेमा And then the different gift that we have. अनि हाम्रोमा धेरै प्रकारको गिफ्टहरू हुन्छ त्यसको बारेमा पनि बताइरहनु भयो। Ephesians chapter 4 verse 11 talks about the fivefold ministry. और एफिसीको पत्र 4 को 11 मा हामी देख्छौँ भनेदेखिलाई त्यहाँनिर 5 प्रकारको मिनिस्ट्रीलाई बताउँछ। He kept some to be apostles, prophets, evangelists, shepherds and teachers. और त्यहाँनिर चाहिँ हामी देख्छौँ कि प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, मण्डलीका पास्टरहरू और कोही शिक्षकहरूको बारेमा देख्छौँ। And then the verse 12 says, 12 पदले भन्दछ। what does the verse 12 says? 12 पदले के भन्दछ? Yes, say louder. एफिसी 4 को 12 पदले के भन्दछ? Verse 12, what does it say? भन्नुहोस् के भन्दछ? Okay, to equip the saints. अनि उहाँको मानिसहरूलाई बनाउन। So, who are the saints? यहाँनिर को हुनुहुन्छ सेवा गर्ने व्यक्तिहरू? The believers. जो विश्वासीगणहरू। So the fivefold ministry is for all. अनि यो 5 भागको यो सेवा चाहिँ सबैको लागि हो। Okay, there are some, don't always think this fivefold ministry in terms of official ministry. अनि तपाईले यसलाई हमेशा नसोच्नुहोस् कि यो मात्रै हो भन्नेलाई 5 पाल मिनिस्ट्री। Think this one in terms of daily life of the church members. अनि यो चाहिँ हरेक दिन प्रत्येक दिन चर्चको लागि हुनेछ। Our team for today is reach one, teach one, and send one. अनि हाम्रो टिममा पनि देखाइरहेको छ पुग्नुहोस्, सिकाउनुहोस् अनि भेज्नुहोस् या पठाउनुहोस्। So if you make everyone to have this in their lives, यदि तपाईले यो सबै जनाको जीवनमा बनाउनुहुन्छ भनेदेखि you will fulfill that. अनि यो चाहिँ तपाईले एकदमै परिपूर्ण रूपमा गर्न सक्नुहुन्छ। They can be evangelists in their workplace. उहाँ प्रचारक हुन सक्नुहुन्छ। They can be a shepherd in their workplace as well as in their home, in their neighbors. अनि उहाँ आफ्नो छिमेकीको जग्गामा उहाँ एउटा पास्टर बनिनुहुन्छ। They can be a teachers in their workplace, in their home, in their neighbors. अनि उहाँहरूको जग्गामा पनि उहाँ पास्टर हुनुहुन्छ, उहाँ टिचिङ गर्न सक्नुहुन्छ, They शिक्षा can be गर्न a सक्नुहुन्छ। prophet in their work, in their home, in their neighbors. उहाँ in their अगमवक्ता neighbors. पनि हुनुहुन्छ उहाँको छिमेकीको जग्गाहरूमा पनि। Think of it as a lifestyle for your church members. अनि यो चाहिँ तपाईले जीवनशैलीको रूपमा सोच्नुपर्ने हुन्छ। But the official people will be there, that whom God has called them. अनि जो अगुवाहरू हुनुहुन्छ उहाँ त अलरेडी हुनुहुन्छ हाम्रो। They will be the one who will be teaching us, equipping us, so that everyone will go and do the same. अनि उहाँहरू चाहिँ हुन्छ जसले शिक्षा दिने काम, जसले पठाउने काम अनि जसले सेवाकै गर्नमा मद्दत गर्ने हुनुहुन्छ। And then verse 13 talks about, अनि पद 13 ले यस्तो प्रकारले भन्छ, we have to do this until we all attend to the unity of the faith and of the knowledge of the Son of God. जबसम्म हामी सबैले विश्वास र परमेश्वरको पुत्रको ज्ञान एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नाशसम्म पुग्दैनौँ तबसम्म हामीले यो काम गरिरहनु पर्छ। So that it is not only the work of the pastor, यो पास्टरको काम मात्रै होइन, but everyone you have, the harvest is great. किनभने यो सबैको लागि हो, किनभने त्यो जग्गा धेरै ठुलो छ। So that everyone will be reaching one. सबैजना गएर त्यहाँनिर काम गर्न सकौँ। So this is what we need to understand. यो हामीले बुझ्न एकदमै Now, to build disciples, let us look at the church in Thessalonica. हामी हेर्नेछौँ थेसलोनिका चर्चबाट। The church in Thessalonica was a new church planted by Paul. थेसलोनिका चर्च चाहिँ पौलले नयाँ चर्च प्लान्ट गर्नुभएको थियो। So this was a new believers who were mostly Gentiles. अनि यो चाहिँ नयाँ विश्वासीहरू थियो जो चाहिँ जस्तै हाम्रो कन्टेक्स्टमा भन्नुपर्नेलाई हिन्दूदेखि चाहिँ अरू बुद्धिस्टदेखि चाहिँ। So now, when these believers came to Jesus Christ, they don't have any prior knowledge of God. जब उनीहरू चाहिँ परमेश्वरलाई ग्रहण गरे तब उनीहरूलाई यो कुनै पनि ज्ञान थिएन, ख्रीष्टको बारेमा ज्ञान थिएन, or all the New Testament.
or the Old Testament scriptures. ओल्ड टेस्टामेन्टको बारेमा या न्यू टेस्टामेन्टको बारेमा कुनै उहाँलाई ज्ञान थिएन। But then you find that Paul spent only a short time in Thessalonica, okay? अनि तपाईलाई थाहा छ थेसलोनिकामा उहाँले एकदमै कम्ती समय बिताउनु। Short time, maybe only several months, हुन सक्छ केही महिनासम्म to establish the church. चर्चलाई निर्माण गर्नको निम्ति। And before he was sent away in the midst of persecution, okay? र उस त्योभन्दा पहिला उहाँ चाहिँ पर्सिक्युसन जाने सतावट भइरहेको जग्गामा पठाइयो। But one thing that you and I need to understand is not before long, Paul has written a letter to the Thessalonican believers. अनि हामीले बुझ्नुपर्ने कुरा हो पौलले चाहिँ थेसलोनिका मण्डलीलाई चाहिँ पत्र लेखेको छ, Saying that they have become an example किनभने उहाँ उदाहरणीय जीवन जिउनु भएको छ to all the believers in Macedonia and in Achaia. अनि सबैजना जो मसेदोनियाबाट हुनुहुन्थ्यो, जो अखाइकाबाट हुनुहुन्थ्यो, And then their faith in God has spring forth everywhere. अनि उहाँको विश्वासद्वारा चाहिँ उहाँहरूको जीवनलाई चाहिँ बनिने काम गरिरहेको थियो। What a wonderful news that was. कि यो शक्तिशाली गवाई थियो। He was there only for a few months. उहाँ केही महिनाको लागि मात्रै हुनुहुन्थ्यो। They don't have any knowledge about this God before. परमेश्वरको बारेमा उहाँले When केही he जान्नु came to हुन्थेन। Jesus Christ. जब उहाँ यीशुमा आए, But after a few months, Paul was writing this letter to them. अनि केही महिना बाद पौलले आफ्नो पत्री यो थेसलोनिकाको मण्डलीको लागि They have लेखे। become an example. उहाँहरूको एकदमै गवाई बनियो In Macedonia and in Achaia. मेसिडोनिया अनि अखाइमा। And their faith in God is brought forth everywhere. उहाँको विश्वास चाहिँ जहीँ तहीँ पनि पुग्न सके। You will find that in 1 Thessalonians 1:7-8. यो चाहिँ हामी पहिलो थेसलोनी 1 अध्यायको 1 देखि 7 सम्म पाउँछौँ। Yeah, 7-8. You can read it for all of us. 7-8. 1 Thessalonians 1:7-8. ओके। पौल, सिलास र तिमोथीबाट परमेश्वर पिता र प्रभु येशू ख्रिस्टमा थेसलोनिकाहरूको मण्डलीलाई अनुग्रह र शान्ति। हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रिस्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झनेछौँ। भाइ हो, परमेश्वरका प्रियहरू, तिमीहरूलाई उहाँले चुन्नुभएको हामीलाई थाहा छ, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको हो। तिमीहरूका माझमा छँदा तिमीहरूको खातिर हामी कस्ता किसिमका मानिस थियौ तिमीहरू जान्दछौ। तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयो, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यो, यहाँसम्म कि मेकेडोनिया र अखाइमा सबै विश्वासीहरूका माझमा तिमीहरू नमुना बन्यौ। आमेन। Yeah. So he said that he has chosen you. He has chosen you because our gospel came to you not only in word, उहाँले भन्नुभयो कि उहाँले हामी हरेकलाई चुन्नु भएको छ, but also in the power, in the Holy Spirit, and with full conviction. पवित्र आत्माको शक्तिमा पनि हो। That's what our first speaker has spoken today. Anointing of God, the presence of God, the power of the Holy Spirit is very important in our ministry. त्यसै कारणले गर्दा जो हाम्रो फर्स्ट स्पिकरले बोलिरहनु भएको त्यो पवित्र आत्माको एनोइन्टिङ चाहिँ एकदमै। So when they went and preached the gospel with the Holy Spirit and with full conviction, people came to Jesus Christ and they became imitators of them. जब हामी पवित्र आत्माको शक्तिमा प्रचार गर्छौँ भनेदेखि त्यो व्यक्तिहरू चाहिँ येशू ख्रिस्टलाई पछ्याउने And they become a witness उहाँहरू गवाई बनिनुहुन्छ। in Macedonia and in Achaia. अनि मेसिडोनिया अनि अखाइमा उहाँहरू So गवाई। now, how did Paul establish the new believers in a very short time? कसरी पौलले यति कम्ती समयमै असल विश्वासीहरू बनाए? So that they grew to become so healthy church. किनभने उहाँ एकदमै असल चर्च हुनको निम्ति Paul has exactly told us what he has done in 1 Thessalonians chapter 1 verse 4-8. अनि पौलले पहिलो थेसलोनी 1 को 4 देखि 8 सम्म बताउनु भएको थियो उहाँले के गर्नु भएको थियो चर्च। They went with God. परमेश्वरसँग जानुभयो।
and with the power of the Holy Spirit they preached the gospel. पवित्र आत्माको शक्तिमा उहाँले सुसमाचारलाई प्रचार गर्नुभयो And people accepted with conviction. अनि मानिसहरूले उनीहरूलाई विश्वास गर्न सके And they become imitators of them as well as of the Lord. अनि उहाँहरू चाहिँ परमेश्वरलाई पछ्याउने र परमेश्वर जस्तै हुने व्यक्तिहरू बन्न सके And the believers become an example. अनि विश्वासीहरू चाहिँ उद्धार लिने जीवन बन्न सके And their faith has become known. अनि उहाँको everywhere. विश्वास चाहिँ चारैतिर फैलिन सके So in a short while, Paul was able to build the believers of this Thessalonican church. धेरै कम समयमा पौलले यो जग्गाहरूमा परमेश्वरको भवनलाई निर्माण गर्न सके So in this passage, when we look at it, जब हामी यो पदलाई देख्छौँ and the rest of the First Thessalonians, अनि सम्पूर्ण थेसलोनिका रिमेनिङ च्याप्टर्सहरू देख्छौँ we can see three important characteristics हामी यहाँ तीन महत्त्वपूर्ण कुरालाई देख्छौँ and how Paul, the church in Thessalonica. अनि पौलले कसरी थेसलोनिकालाई बनाए So the first one is a transformational goal. अनि पहिलोचोटि चाहिँ परिवर्तित जीवन परिवर्तित Transformational goal. Transformational goal. पहिलोचोटि चाहिँ हामीले देख्छौँ परिवर्तित लक्ष्य And holistic process. अनि सबै सबै होलिस्टिक Holistic process. पुरो पुरा चौतर्फी Yeah, these are a little bit hard word. I should have informed her before. Yeah. Yes. Good. And that's how they build a healthy church culture. त्यस्तै प्रकारले त्यहाँ चाहिँ असल चर्च निर्माण हुन सक्छ So now Paul has a transformational goal, okay? अनि उसकोमा चाहिँ परिवर्तित हुने लक्ष्य थियो That's what Dr. Alex has talked about it, the connections model. यसै कारणले गर्दा हाम्रो डाक्टर एलेक्स सरले चाहिँ कनेक्सन मोडलको बारेमा बताउनु And then the holistic process, that is also the connections model. अनि यो सर्वङ्ग यो हामी सबै कुरा आउने पनि यो कनेक्सन मोडल And that will help you to build a healthy church and to make healthy disciples. अनि त्यसले चाहिँ हामीलाई असल विश्वासी अनि असल चर्च बनाउने सहायता गर्दछ So life transformation. Now when you look this First Thessalonian church, Paul has taught 42 doctrines. अनि जब पहिलो थेसलोनिको चर्चलाई हामी देख्छौँ भनेदेखिलाई पौलले चाहिँ 42वटा टिचिङ्स अनि शिक्षाहरूलाई बाँटे I have written only few, अनि यसमा मैले कम्ती मात्रामा लेखेर आएको छु but he has taught them 42 doctrines, okay? उसले 42वटा शिक्षालाई लेखेको छ And that's how they become imitators of them, imitators of the Lord, and their faith was known in the city of Macedonia and Achaia. त्यसै कारणले गर्दा उनीहरू चाहिँ उनीहरूको विश्वास चाहिँ बढेर गएको अनि उनीहरूको चाहिँ परमेश्वरमा भरोसा अगाडि बढेको कुराहरू देख्छौँ So we need to build the lives of the believer that God has given to you with the doctrine that God has given to us through the Bible. त्यसै कारणले गर्दा हामीले विश्वासीलाई निर्माण गर्नु चाहिँ एकदमै अनिवार्य छ So now what has Paul done that? अनि कसरी पौलले चाहिँ त्यो कुरालाई गर्न सक्यो He gave them what the believers need to know in a short month. अनि उहाँलाई थाहा थियो कि जो बिलिभर्स जो विश्वासीहरूको लागि चाहिएको थियो त्यो कुरा उहाँले गर्न सके Because the goal of doctrine in the Bible is always life change. अनि जुन चाहिँ हाम्रो बाइबलीय शिक्षाहरू छ अनि यसको लक्ष्य चाहिँ Sometimes we give the doctrines as a knowledge and we never bring it to bring change in the life of the people, teaching the doctrine. धेरैचोटि हामीले बाइबलको शिक्षालाई चाहिँ हामीले ज्ञान मात्रै प्राप्त हासिल गर्छौँ तर त्यसले कहिले पनि हाम्रो जीवनलाई परिवर्तन गर्दैन But when we look at the Bible, जब हामी बाइबललाई हेर्छौँ doctrine is never taught for its own sake. अनि यो नलेजको लागि कहिले पनि होइन शिक्षाहरू चाहिँ And in all the word of God. And in all the word of God. यो सबै वचनहरूमा So what doctrine and theology is for? शिक्षा अनि यो परमेश्वरको वचन सिक्ने चाहिँ के हो So when we read Ephesians chapter 6, 3:8-9, जब हामी एफिसीको पत्र 6 अध्याय Colossians 1:28, कलसीको 1
28 we can see the answer clearly there. अनि त्यहाँनिर हामीले त्यसको उत्तरहरू पाउन सक्छौँ। You can read Colossians chapter 1 verse 28. हामी कलासीको 1को 28 लाई पढ्नेछौँ। Or should I read and you can interpret? Okay. Yeah. मा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। Yeah, this is very important. Who is theology for? It's for everyone. So that we will be taught everyone, warning everyone and teaching everyone with all wisdom that we may present everyone mature in Christ. अनि यो परमेश्वरको ज्ञान चाहिँ कसको लागि हो भने हामी सबैको लागि हो ताकि हामी परमेश्वरमा अझै म्याच्योर हुँदै अगाडि बढ्नको निम्ति। Please one of you read Ephesians chapter 3 verse 8 to 9. सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रिस्टको अभाग्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो। सबै कुरा सिर्जना हुने परमेश्वरमा युगदेखि लुप्त रहेका रहस्यको योजना के हो सो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दियो। Yeah, to preach to the Gentiles the unsearchable riches of Christ. अनि अन्य जातिहरूको माझमा गएर प्रचार गरेर उहाँले नजानेको कुरालाई चाहिँ बताउनको निम्ति And to bring to light for everyone what is in the plan of the mystery hidden for ages in God. अनि सबै व्यक्तिहरूको निम्ति चाहिँ एउटा ज्योतिको माध्यममा सुसमाचार लिनको निम्ति। Now we need to understand that the theology, the doctrine is for all church members. अनि हामीले बुझ्नुपर्ने कुरा यो हो कि हाम्रो बाइबलीय शिक्षा अनि जति पनि टिचिङहरू छ यो चाहिँ सबैको लागि हो। The word of God is for everyone. परमेश्वरको वचन सबैको लागि हो। And God desire all the believers are to be deeply taught in His word. अनि परमेश्वरको इच्छा चाहिँ हो सबै विश्वासीहरूले चाहिँ अत्यन्त रूपमा परमेश्वरको वचनलाई बुझ्न र जान्न। So that is what you and I are expected to do as a leader. अनि एउटा अगुवाई भएको कारणले हामीले त्यो कार्य चाहिँ गर्नुपर्ने छ। And when we look the book of Acts, जब हामी प्रेरितको पुस्तकलाई हेर्छौँ theological education was done in the local church. यो शिक्षा यो बाइबल कलेजको शिक्षा चाहिँ एउटा लोकल चर्चमा गरिएको थियो। The early church they never went to a college. अर्ली चर्च जो पनि पहिलाको कलेसियाहरू थियो चर्चहरू थियो कहिले पनि उनीहरू बाइबल But कलेज when we look at their lives, जब हामी उनीहरूको जीवन देख्छौँ the way that they depended on God, the way that they live for Christ, जसरी उहाँले आफ्नो जीवन जिउँथे जसरी परमेश्वरप्रति उहाँको भरोसा थियो they know about the real Jesus, all about Him. यीशुको बारेमा उहाँले असाध्यै रूपमा जान्न सके। Theological education was accessible for everyone. अनि परमेश्वरको शिक्षा चाहिँ सबैको लागि थिए। Now, of course, we need to understand that it's for everyone, but there are some people chosen by God who should teach us, who should lead us, okay? यो सबैको लागि हो तर हामीले यो कुरा जान्नुपर्छ कि परमेश्वरले स्पेशली अगुवाहरूलाई बोलाउनु भएको छ जसले चाहिँ प्रचार गर्नुहुन्छ जसले चाहिँ शिक्षा दिनुहुन्छ। And theological education was done in a very transformational way. अनि परमेश्वरको शिक्षा चाहिँ एउटा परिवर्तित जीवन गराउनको निम्ति हुन्थे। So now we know that the goal of the doctrine in the Bible is always life change. अब हामीलाई थाहा भयो कि यो बाइबलले जति पनि शिक्षाहरू थियो यो चाहिँ जीवन परिवर्तित थियो। So when you teach the word of God, जब तपाईले आफ्नो वचन सिकाउनुहुन्छ, when the word of God is taught to you, जब परमेश्वरको वचन तपाईलाई सिकाइन्छ, it should bring transformation in our life. यसले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्नुपर्छ। The way we think, the way we conduct, the way we speak. जब हामी जस्तो प्रकारले हामी सोच्छौँ जस्तो प्रकारले हामी बोल्छौँ। So now we find that Paul aimed for every disciple he built to be an imitator of him as he imitated Jesus Christ. अनि हामीले जान्यौँ कि पौलले चाहिँ हरेकलाई यीशु ख्रिस्टलाई पछ्याउने यीशु ख्रिस्ट जस्तै हुने बनाउन सके। He said in 1 Corinthians verse 11:1. उहाँले पहिलो कोरिन्थीको Follow my example as I follow the example of Christ.
मलाई पछाउनुहोस् जसरी मैले येशू ख्रीष्टलाई पछ्याएँ। Can we say to all our believers, follow my example as I follow the example of Jesus Christ? हामी एकअर्का विश्वासीहरूलाई भन्न सक्छौँ मैले मलाई पछ्याउ हामी परमेश्वरलाई पनि पछ्याउने छौँ। मैले It's not परमेश्वरलाई easy. पछ्याउँछु। It's not easy. यो इजी छैन But you are called